सहिद स्मारक ए डिभिजन लीग का दुई नवप्रवेशी क्लब चर्च बोइज र खुमलटार आमन्ने सामन्ने भए। चर्च बोइज चैंपियन बनिसकेको थियो भने खुमलटारलाई रेलिगेसनबाट जोगिन जित्नै पर्ने दबाब थियो, तर खुमलटारले खेल जित्नु त परको कुरा, खेलको मर्यादा समेत बिर्सिएर आक्रमणमै उत्रियो। रातो कार्डको वर्षा नै भयो, खेल चर्च बोइजले जित्यो। खुमलटार रेलिगेसनमा पर्यो। रेलिगेसनमा पर्नु र उपाधि जित्नु खेलको नियम नै हो, तर तमाशा गर्दै खेलको मर्यादा विपरीत कार्य गर्नु लाजमर्दो विषय हो। शुक्रबार बिहान खुमलटारले विज्ञप्ति निकाल्दै रेलिगेसनमा पर्ने जोखिम भएका टिमहरूको खेल एकै समयमा नभएका कारण खेल नखेल्ने बताएको थियो, तर यो निर्णय लामो समय टिकेन। 90 मिनेट अगाडि मैदानमा पुग्नुपर्ने नियम उल्लङ्घन गर्दै खुमलटार करिब 40 मिनेट अगाडि मात्र मैदान पुग्यो। आधा दर्जन भन्दा बढी खेल प्रशिक्षक बिना खेलेको खुमलटारले लीग दौरान 3 प्रशिक्षक परिवर्तन गर्यो। आज पनि प्रशिक्षक बिना नै मैदानमा उत्रिएको थियो। यो हेर्दा लाग्थ्यो खुमलटार खेल्ने मनस्थितिमै थिएन। खेल सुरु भयो। 12 मिनेटमा एरिक विस्टरको फ्री किकमा सुशील शाहले गोल गरे। चर्च बोइजले अग्रता बनायो। पहिलो हाफमा खुमलटारको बेन्चमा रहेका अफिसियलहरूले ह्यान्डबल नदिएको भन्दै न्यू खोजे र बेन्चमा रहेका खेलाडी तथा अफिसियलले रेफ्रीमाथि आक्रमण गरे। खेल तनावग्रस्त बन्यो। रेफ्रीले खुमलटारको बेन्चमा रहेका 3 अफिसियल र 1 खेलाडीलाई रातो कार्ड दिए। त्यसपछि पनि खुमलटार शान्त भएन, जसका कारण रेफ्रीले सुरक्षा माग गर्दै खेल स्थगित गरे। एन्फाले सुरक्षाको दायरा बढायो। आधा घण्टा खेल रोकियो। पुनः सुरु भएको खेलमा चर्च बोइजले अर्को गोल थप्यो। इन्जुरी समयमा नै चर्च बोइजका लागि बेम्पापेले 1 vs 1 मा फिनिश गर्दै 2-0 को अग्रता चर्च बोइजलाई दिलाए। यता चर्च बोइजका गोलरक्षक एम्स प्रिन्सोले दोस्रो हाफमा रातो कार्ड पाए। चर्च बोइज 10 खेलाडीमा सीमित भयो, तर यसपछि खेलमा थप गोल भएन र च्याम्पियन चर्च बोइजले अन्तिम खेल 2-0 ले जित्दै 26 खेलमा 48 अङ्क जोडेर लीगको अन्त्य गर्यो। चर्च बोइजले पहिलो सहभागितामै शानदार शैलीमा उपाधि चुम्यो। खुमलटार भने 26 खेलमा 27 अङ्कका साथ रेलिगेसनमा पर्यो। यता फ्रान्सले अन्तिम खेलमा नेपाल A.P.F फुटबल क्लबलाई 4-0 ले हरायो र यो जितमा फ्रान्सले आगामी सिजन ए डिभिजन लीगमा रहने पक्का गरेको छ। A.P.F को यो हारले भने अब 3 स्टार र A.P.F मध्ये 1 टोली अर्को सिजन B डिभिजनमा खटुवा हुने समीकरण बनेको छ। 3 स्टारले रेलिगेसन टार्न अन्तिम खेलमा शनिबार जौलाखेल युथ क्लबलाई पराजित गर्नुपर्नेछ।